अवस्थामा मुख्यमन्त्री जस्तो पदमा बसेका, गरिमामय पदमा बसेका, संवैधानिक पदमा बसेका व्यक्तिले दिएको वचन पूरा हुँदैन भने मन्त्री र सचिवहरूले दिएको वचन कसरी पूरा हुन्छ? मेरो प्रश्न सरकारलाई छ। अर्थात् दिनरात बसेको हामीले देखेको इतिहासहरू छ र त्यो तानाशाही प्रविधि हो। सरकारले आज आफूले जनताको काम पूरा गर्न नसक्दा आज सिक्किम कसलाई बेच्यो? चाइनालाई बेच्यो कि पाकिस्तानलाई बेच्यो कि कसलाई बेच्यो कङ्ग्रेसले सिक्किम? इतिहास पढ्नु हो। पत्रकार बन्धुहरूलाई, मित्रहरूलाई म स्वागत जनाउन चाहन्छु र सबै मेरा आज उपस्थित भएका साथीहरू, सहयोगी साथीहरूलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु। त्यसरी नै आज म आफ्नो उद्देश्य विषयवस्तुमा आउनुभन्दा पहिला म सिक्किमका पूर्व मुख्यमन्त्री श्री पी टी लक्ष्मणज्यू, केही समय उहाँको असामयिक निधन भयो र सिक्किम प्रदेश कङ्ग्रेसले त्यसको शोक व्यक्त गर्छ। उहाँसँग हामीले काम गरेका थियौँ। उहाँ एउटा असल, चरित्रवान, जिम्मेवारी र एउटा सिक्किम र सिक्किमे माटोको निम्ति सधैँ झड्डापट्टा र पर्चाको कुरा गर्ने एउटा असल व्यक्तिलाई सिक्किमले गुमाएको छ। त्यसमा हामीले त्यो क्षतिपूर्ति सायदै पुरा हुन सक्दैन र उहाँको समस्त परिवार, शोकाकुल परिवारलाई म सिक्किम प्रदेश कङ्ग्रेस पार्टीको तर्फबाट संवेदना व्यक्त गर्न चाहन्छु र उहाँलाई भगवानले यो ठुलो क्षति सहनु दिउन्, एउटा शक्ति दिउन् भन्ने म कामना गर्दछु। र आज पत्रकार सम्मेलन तपाईँलाई डाक्नुको उद्देश्य अहिले हालै जुन एउटा ज्वलन्त भएको मुद्दा एडोब पिक्चरको हो र त्यसभन्दा अगाडि म तपाईँहरूलाई आजको हाम्रो यहाँनेरि मिटिङ थियो। यस मिटिङमा मैले पुराना कमिटीहरूलाई सबलाई डिजल्भ गरेर नयाँ कमिटीहरू गठन गरिसकेको छु र आजदेखि मैले नयाँ साथीहरूलाई कार्यभार जिम्मा दिएको छु र उहाँहरूलाई आफ्नो कार्यभार जिम्मा लिएर इमान्दारीपूर्वक पार्टीलाई अगाडि बढाउने जुन मैले उहाँहरूलाई सहयोग दिएको छु त्यो मैले आज साँच्चै नै खुसीको साथ भन्छु सबैको समर्थन भएको छ। र त्यसरी अब म एडोब टिचरकै विषयवस्तुमा आउँछु र तपाईँ हामीले देखिरहेको छौँ आज जुन पाराले डिसी अफिसको अगाडि हाम्रा शिक्षकहरू, हाम्रा गुरुहरू, जुन शिक्षकहरूले आज हामीलाई यो ठाउँमा आउने बनाउनु भयो, उहाँ शिक्षकहरूको एउटा अङ्ग उहाँहरू हो। आज तपाईँहरू जुन कलम चलाउनु हुँदैछ, एउटा सशक्त कलम चलाउनु हुँदैछ, जुन पत्रकारिता जगतमा जुन चाहिँ एउटा विश्वलाई हलाउने शक्ति तपाईँहरूमा छ, त्यो ठाउँमा आउनु पनि तपाईँहरू गुरुहरूकै तपाईँहरूलाई ठुलो योगदान छ। र यस्ता गुरुहरू आज गुरु दिवसको दिनमा पनि सडकमा जुन पाराले गुरु दिवस मनाउनु पर्यो त्यो सिक्किमको लागि दुर्भाग्य हो। सिक्किमको लागि दुर्भाग्य हो र सिक्किम सरकार र शिक्षा विभागको लाचारीपन, म चाहिँ यसलाई लाचारीपन भन्छु। र उहाँहरूले विगत जुलाईमा महिनामा पनि यस विषयलाई लिएर सचिवालयमा उहाँहरूले धरना प्रदर्शन गर्नुभएको थियो र त्यो धरना प्रदर्शनलाई साम्य गराउन वर्तमान मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूले उहाँको प्रतिनिधिलाई भेटेर हामी छिटोभन्दा छिटो यो समाधान गर्छ भनेर वचन दिनुभएको थियो, शिक्षा विभागले दिएको थियो र आज 3 महिना लाग्दा पनि त्यो पुरा हुन नसक्नु योभन्दा ठुलो विडम्बना, योभन्दा सरकारको लाचारीपन, योभन्दा कमजोर सरकारको व्यवस्था सायद योभन्दा अगाडि सिक्किममा थिएन। आज हेर्नुहोस् तपाईँहरूले, आज अनलाइन छ, अनलाइन पढाइ हुँदैछ। अब आजदेखि त सायद स्कुलहरू पनि खुल्यो तर नानीहरूले अनलाइन पढ्दै थिए। अब नानीहरू स्कुल जान्छन्, हाम्रा शिक्षकहरू चाहिँ सडकमा छन्। नानीहरू विद्यालयमा, शिक्षकहरू चाहिँ सडकमा। यो कस्तो अवस्था र कस्तो व्यवस्था आयो? शिक्षा भनेको चाहिँ आज राज्य होस्, देशको मेरुदण्ड हो
बिना शिक्षा बिना गुरुजन न राज्यको उन्नति हुन्छ, न देशको न विश्वकै उन्नति हुन्छ। यो उन्नतिको सबैभन्दा ठुलो मेरुदण्ड हो शिक्षा। आज हामीमा शिक्षा छैन भने हामी शून्य हुन्छौँ। तपाईँ हामीमा आज शिक्षै थिएन भने तपाईँ हामी आज यहाँनिर यसरी जमघट गर्न सक्ने थिएनौँ। र त्यो शिक्षाले आज तपाईँ हामीलाई एक ठाउँ बनाएर ल्याएको छ। र त्यस्तो अवस्थामा मुख्यमन्त्री जस्तो पदमा बसेका, गरिमामय पदमा बसेका, संवैधानिक पदमा बसेका व्यक्तिले दिएको वचन पुरा हुँदैन भने मन्त्री र सचिवहरूले दिएको वचन कसरी पुरा हुन्छ? मेरो प्रश्न सरकारलाई छ। र मेरो सरकारलाई त्यो प्रश्न म गर्न चाहन्छु। र यसरी उहाँहरूले माग माग्दाखेरि उनीहरूको संवैधानिक अधिकार हो। माग माग्नु हामीलाई संविधानले दिएको अधिकार हो। हामीले धरना प्रदर्शन गर्नु हामीलाई संविधानले दिएको अधिकार हो। यो कन्स्टिट्युसनल राइट हो। यसलाई कसैले खोज्न र कसैले दबाउन सक्दैन। तर वर्तमान सरकारले 144 लाउन पनि चुकेन। तपाईँहरूले देख्नुभयो। र तानाशाही जुन चाहिँ रवैया अपनाएर हाम्रा ती गुरुहरूलाई, शिक्षकहरूलाई आज कैदीलाई जस्तो घोकाउँदै मुन्टाउँदै लगेको हामीले देख्यौँ। कुनै घटनामा घाइते भएको अथवा निधन भएको व्यक्तिलाई चारपट्टि समाएर उचालेर लगेको जस्तो शिक्षकहरूलाई गर्यो। योभन्दा ठुलो दुर्व्यवहार शिक्षा जगतमा सायद आजसम्म भएको थिएन। र हामी एकदमै सरकारको यो रवैयाप्रति हामी एकदम खण्डन गर्छौँ। चाँडोभन्दा चाँडो सरकारले यो समस्याको समाधान गरोस्। आजसम्म उहाँहरू धर्ना बसेको आज 4-5 दिन आग्यो होला है। उहाँको स्वास्थ्य बिग्रिँदैछ होला। तर शिक्षा दिवस जस्तो पर्वमा पनि न त्यहाँनिर उच्च अधिकारी आएको हामीले थाहा पायौँ, न त मन्त्री, शिक्षा मन्त्री नै आउनुभयो। शिक्षा मन्त्रीलाई म यहाँबाट प्रश्न गर्छु। श्रीमान हाम्रा माननीय कुङ्गा निमाज्यूलाई मेरो प्रश्न छ। तपाईँ कुनै दिन यो चौकीमा बस्नु भएको थियो अनि हामी त्यहाँ बस्थ्यौँ। त्यति बेला तपाईँ यहाँ कङ्ग्रेस अध्यक्ष हुँदा तपाईँले जुन खालको कुरा गर्नुहुन्थ्यो, जुन सिक्किम र सिक्किमेको जुन अन्याय भएको, अत्याचार भएको र भविष्यमा हामी त्यहाँ पुग्यौँ भने हामीले यस्तो यस्तो काम गर्नुपर्छ भनेर जुन चाहिँ सुझावहरू तपाईँले हामीलाई राख्नुहुन्थ्यो, आज तपाईँले त्यो विपरीत चौकीमा पुगेपछि तपाईँ तानाशाह हुनुभयो। आज जनप्रतिनिधिको काम जनताले जति बेला बोलाउँछ त्यहाँ जानु उहाँहरूको कर्तव्य हुन्छ। जनताले त्यसको लागि छानेर उहाँलाई पठाएको, जनप्रतिनिधि भनेर पठाएको, जनताको प्रतिनिधि, जनताको सेवक हो। आज उहाँहरू महँगो गाडीमा, लग्जरियस बङ्गलोमा, महँगो बेडमा आराम गरेर हाम्रा शिक्षकहरूलाई हेर्नुहोस् त तल कस्तो अवस्थामा पुर्याएको छन्। मैले त्यहाँ हेर्दै थिएँ, अस्ति पुलिस प्रशासनका कतिजना त्यहाँ अफसरहरू जानुभयो, पुलिस प्रशासनहरू जानुभयो। उहाँहरूले त्यो देखाउँदै उहाँहरूलाई तपाईँहरूको 6 बजीसम्म मात्रै धर्ना प्रदर्शन, त्यहाँदेखि उता चाहिँ तपाईँहरू यहाँ बस्नु सक्नु हुँदैन भनेर देखाउँदै भनेको मैले देखेँ। बहुत दुःख लाग्यो। आज संविधानमा कहीँ पनि लेखेको छैन कि राति चाहिँ तिमीहरू बस्नु पाउँदैन धर्ना स्थलमा भनेर। हामीले विभिन्न राज्य, विभिन्न देशहरूमा 105 दिन, 110 दिनसम्म धर्ना दिन रात बसेको हामीले देखेको इतिहासहरू छ। र त्यो तानाशाही प्रविधि हो। सरकारले आज आफूले जनताको काम पुरा गर्न नसक्दा, आज शिक्षकको माग पुरा गर्न नसक्दा 144 र पुलिस बल प्रयोग गरेर पुलिस बललाई बदनाम गराउने काम गरेको छ सरकारले। म सिक्किम पुलिसलाई नराम्रो भन्न चाहदिनँ। उहाँले पेन्डेमिकको टाइममा हाम्रो ज्यान जोगाउनु भएको छ, रात दिन नभई खट्नु भएको छ। तर सरकारले आदेश दियो भन्दैमा तपाईँहरूले निर्ममतापूर्वक तपाईँहरूले व्यवहार देखाएर तपाईँहरूको अहिलेसम्मको मान र सम्मानलाई माटोमा मिलाउने काम चाहिँ नगर्नुहोस् भनेर उहाँहरूलाई म आग्रह गर्न चाहन्छु। लाने पनि तरिका छ, गिरफ्तार गर्ने तरिका छ, तर कैदीलाई जस्तो, अपराधीलाई जस्तो एउटा शिक्षकलाई गर्नु हुँदैन भन्ने चाहिँ ठहर सिक्किम प्रदेशले गर्छ। माग माग्नु पाउँछ र त्यसरी त्यो व्यवहारहरू भयो। अनि आज त्यहाँनिर हाम्रो के अरे जुन अतिरिक्त सचिव उहाँ त्यहाँ एकपल्ट पनि आउनु भएन, भेट्नु पनि भएन। अनि सिक्किम सरकार र शिक्षा मन्त्री आज मौन हुनुहुन्छ। कहाँ हुनुहुन्छ? यहाँ त हामी देख्छौँ जब जब जटिल समस्याहरू आउँछ मन्त्रीहरू बिमारी भएर तल सोकेगाङमा उहाँहरू ट्रिटमेन्ट गरेको हामी देख्छौँ। जब हामीले देखेको छौँ जब समस्या आउँछ समस्याको समाधान गर्ने उनीहरूकोमा कुनै
बल चल्दैन, कुनै उनीहरूले निर्णय लिन सक्दैन, त्यति बेला उनीहरू सोके थाङ्न गएर तल उपचार गर्दैको गरेको हुन्छ र समस्याको समाधान भएर आयो भनेपछि उहाँहरू जाति हुन्छ। यस्तो अवस्था सिक्किममा छ। सरकारको लागि, मन्त्रीको लागि एउटा सचिव के होइन, सरकार भनेको सरकार हो। यदि सचिवले सही काम गरेन, जनताको काम राम्रो गर्न सकेन, समाधान गर्न सकेन यो समस्याको भने दुधको झिङ्गा जस्तो त्यो सचिवलाई टिपेर फाल्नुपर्छ सरकार। अनि राम्रो सचिव ल्याएर समाधान गर्नेपट्टि लाग्नुपर्छ। त्यहाँनिर एउटै मात्रै सचिव छैन र पूर्व सरकारदेखि अहिलेसम्म एउटै सचिवले मात्रै अझ शिक्षा विभागमा बसेको हामी देख्छौँ। अरू सचिव छैन, अरू राम्रो योग्यको सचिव छैन जसले हाम्रो समाधान गर्न सकोस्। हाम्रो भाइ बहिनीहरूको भविष्य आज हेर्नुहोस्, एडोक टिचर गरेर कति कमाउँछ उहाँहरूले, दिनभरि खटेर कति कमाउँछ। त्यो पैसाले घरमा बुढाबुढी भएको आफ्नो मातापितालाई हेर्नुपर्छ, उपचार पनि गर्नुपर्छ, परिवार छ, उहाँहरू कहीँ ट्रान्सफर भएर अर्को ठाउँ गएको छ भने रेन्ट तिरेर बस्नुपर्छ। त्यो अवस्था आजको महँगाइमा त्यस्तो सबै झेलेर हाम्रो भाइ बहिनीलाई अनलाइन पनि पढाउनु हुँदै थियो, तर आज सडकमा हुनुहुन्छ। म यहाँबाट भन्न चाहन्छु, यस्तो दुर्दशामा हाम्रा विद्यार्थीहरूले आफ्ना शिक्षकहरूको दुर्दशालाई मौन गरेर हेर्नु हुँदैन। यो तानाशाही प्रविधि हो। सहयोग गर्नुपर्छ शिक्षकहरूलाई। अनि जति पनि रेगुलर शिक्षकहरू छन्, हामी त रेगुलर भएर तपाईँहरू हेरिरहनु भएको छ तमासा, सहयोग गर्नु भएको छैन, केही बोल्नु भएको छैन। एक दुईजना म शिक्षकलाई भन्छु, हामीले बोल्दाखेरि उहाँहरूले त्यो त्यहाँनिर हामीले बोलेको फुटेजहरू आइ नसकिकन उहाँ सरकारको चाप्लुसी गर्नुहुन्छ। एक दुईजना शिक्षकहरू लेख्नुहुन्छ। त्यस्तो शिक्षकहरू आज त्यहाँ गएर बोल्नु त। त्यस्ता छन् कतिजना रेगुलरमा, एक दुईजना जम्मैलाई म भन्दिनँ, एक दुईजना छन् जहिले पनि हामी हेर्ने गर्छौँ र उहाँहरूलाई भन्छौँ, तपाईँहरू यदि सरकारकै गुलामी गर्ने र सरकारकै तपाईँहरूले चम्चागिरी गर्ने, त्यो चौकी तपाईँहरूले त्यो शिक्षकको चौकी छोड्नु, त्यो हाम्रो एडोको भाइ बहिनीहरू आएर बसेर काम गर्छ। राजनीतिमा आउनु तपाईँहरू। त्यस्तो काम आज यो भइरहेको छ। अनि सायद सचिवको छोराछोरी, मन्त्रीको छोराछोरी कहिले पनि एडोक कम्पनीमा काम गर्दैन। यो ध्रुव सत्य हो। कहीँ खोज्दा पनि हामीले जस्तै चस्मा, पावरवाला चस्मा लगाएर हामीले गुगल सर्च गऱ्यौँ पनि त्यो कहीँ भेट्न सक्दैनौँ, किनभने उनीहरूको छोराछोरी राम्रो ठाउँमा पढ्छ, राम्रो पोस्टमा सिधै जान्छ। एउटा सचिव, एउटा फ्यामिलीमा एउटा सचिव छ भने उसको जम्मै फ्यामिली, जम्मै एजुकेट पर्सन चाहिँ राम्रो पोस्टमा बसेको हुन्छ। त्यसले के दर्शाउँछ? एउटा मन्त्रीको फ्यामिलीमा जम्मैजना एजुकेट छ भने जम्मै राम्रो पोस्टमा बस्छ, त्यसले के दर्शाउँछ? एडोक टिचर हुन्छ, एमआरमा हुन्छ? यो प्रश्न हो मेरो। र त्यसले गर्दाखेरि आज यो समस्याको समाधान सरकारले गर्नुपर्छ। यो जुन चाहिँ अगाडि पूर्व सरकार हुँदाखेरि, उहाँहरू विपक्षमा हुँदाखेरि उहाँहरूले भन्नुहुन्थ्यो यो एडोकलाई रेगुलर गरेन, न्याय दिएन भन्ने उहाँहरू हो। वर्तमान मुख्यमन्त्री हो, हामीसँग फुटेज छ। लु भन्नुहोस् त, आज सरकारमा आएपछि एक्सटेन्सन माग्दा पनि छैन, इन्टरभ्यू माग्दा पनि छैन। अरे बाबा, एक्सटेन्सन दियो भने अब सेसन सकिन आँटेको छ, 1-2 महिनाको त टाइम छ, सेसन सकिन्छ, त्यहाँदेखि फेरि इन्टरभ्यू गर्दा त राम्रो हुने थियो त। सरकारले नयाँ सेसनमा इन्टरभ्यू गरौँ, एक्सटेन्सन दियो 1-2 महिनाको लागि, यता नानीहरूको भविष्य पनि बनिन्थ्यो, नानीको पढाइ पनि राम्रो हुन्थ्यो। तर मिड टाइममा गएर सबैभन्दा नोक्सान चाहिँ शिक्षकलाई भन्दा हाम्रो भाइ बहिनीहरू जो चाहिँ स्कुल पढ्दैछ उनीहरूलाई बात। आज गभर्मेन्ट स्कुलको हालत हेर्नुहोस् त, कोही ठाउँमा एकजना मात्रै रेगुलर टिचर छ, कोही ठाउँमा एकजना मात्रै सब्जेक्ट टिचरहरू छ, टिचर छैन। त्यस्तो समस्याहरूले आज सिक्किमको यहाँनिर शिक्षा जगत चाहिँ एकदम चरमराइरहेको छ, ग्रसित भएको छ। के को लागि तपाईँहरूले एपोइन्टमेन्ट गर्नु सक्नु हुँदैन कि? तपाईँकोमा फन्ड छैन भने विभिन्न व्यक्तिहरू तपाईँको आसेपासेहरूलाई आज विभिन्न ठाउँमा चेयरम्यान बनाएर राख्नु भएको छ, एडभाइजर बनाएर राख्नु भएको छ। कति खर्च छ त्यहाँनिर एकजनाको? लु भन्नुहोस् त, कति खर्च छ? त्यहाँनिर पनि एउटा चिफ मिनिस्टरको एउटा पोलिटिकल सचिवको मुनि अब अर्को एडिसनल भनेको सुन्छौँ हामी। लु भन्नुहोस्, सबैलाई भागभन्डा पुग्छ, तर तल्लो तहकोहरूलाई आजसम्म भागभन्डा पुग्न नसक्नु यो सरकार लाचार भएको छ भन्ने म खिटान गर्छु। र त्यसरी मैले अघि भनिहालेँ, यदि शिक्षा मन्त्रीले
कुनै पनि शिक्षकलाई भेट्नु सक्दैनन्, राम्रो आश्वासन दिनु सक्दैनन् भने उहाँले मन्त्री पदमा बस्नु साह्रै सुहाउँछ जस्तो मलाई लाग्दैन। साह्रै लाग्दैन। आफ्नो विभाग सम्हाल्नु सकेन भने, आफ्नो विभागको एउटा एडप टिचरहरूको समस्या सम्हाल्नु सकेन भने त्यस्ता मन्त्रीले सायद मलाई लाग्छ त्यो चौकीमा बस्न सुहाउँछ कि सुहाउँदैन, त्यो जनताले आज हेर्दै गएको हाम्रो सम्पूर्ण सिक्किमेली जनताहरूले त्यसको मनन र चिन्तन गरेर आफै रिजल्ट निकाल्नुहोस्। म त्यो कुरा तपाईँहरूलाई भन्छु। र यस्तो हुन्छ, आज हेर्नुहोस्, प्रोटेस्ट गर्दा पनि शान्तिसँगले प्रोटेस्ट गरेको छैनन् उहाँहरूले। राति बस्नु नपाउने कुराहरू उठेको थियो। यदि राति उनीहरूले त्यहाँ बस्न पाउँदैनन्, 6 बजीसम्म मात्र बस्न पाउँछन् भने सिक्किम सरकारले 6 बजीदेखि उताको त्यहाँ बसेका प्रोटेस्टरहरूको बस्ने र खानेको सुविधा दिनुपर्छ। त्यो उहाँहरूको जिम्मेवारी हो। सरकारले कानुन बनाउँछ भने उनीहरूले कानुन पालन गर्छन् भने सरकारले पनि आफ्नो जिम्मेवारी लिनुपर्छ। त्यहाँनिर कति हाम्रा नारीहरू छन्, हाम्रा चेलीहरू छन्, उहाँहरू कहाँ गएर बस्छन्? ल भन्नुहोस् त, बेलुका 6 बजी कस्तो खालको नोटिफिकेसन आउँछ? कोही बेला सुन्छौँ सिग्नेचर नभएको, सिग्नेचरै नगरे कुनै अधिकारीले स्ट्याम्पै नउठाएको पनि आयो भनेर के अरे सञ्जालमा आउँछ, देखाइरहेको हुन्छ। लु भन्नुहोस् त, त्यसले के दर्शाउँछ भने कि त अधिकारी मन्त्री जम्मै भागेको छ, साइन गर्ने मान्छे पनि त्यो अफिसमा छैन रहेछ। त्यस्तो हामीले किटान गरेको छौँ। र यो सरकारले लोकतन्त्रको हत्या गर्न पाउँदैन, प्रजातन्त्रको हत्या गर्न पाउँदैन। लोकतन्त्रमा, प्रजातन्त्रमा सबैभन्दा शक्तिशाली चाहिँ सरकार होइन, जनता हो। त्यो चौकीमा पुर्याउने चाहिँ जनता हो। इतिहास पल्टाउनु, तानासा प्रविधि गर्ने सरकारले इतिहास पल्टाएर हेर्नु, पढ्नु, इतिहास पढेको छैन भने दोहोऱ्याएर पढ्नु। जहाँ जहाँ तानासाही भएर गएको छ त्यहाँबाट जनताले क्रान्ति गरेर तानासाहरूको कस्तो हालत गरेर सत्ताबाट फालेको छ, इतिहास पढ्नु। सानो शिक्षकहरूको झुन भनेर नभन्नु। आज सिक्किममा गुन्जिरहेको छ। यदि भोलिको दिनमा अझै अत्याचार हुन्छ भने हामी पनि सडकमा आउन केही बेर लाउँदैनौँ। अत्याचार हुन्छ भने उहाँहरूको लड्नुलाई, उहाँहरूसँग हामीलाई लेना देना छैन, उहाँले भोट दिनुपर्छ, हामीलाई समर्थन दिनुपर्छ भन्ने होइन। उहाँहरूको अधिकारको निम्ति हामी सडकमा उत्रिन केही बेर लाउँदैनौँ। सरकारलाई हामीले भनेको छौँ। र त्यसरी आज मैले धेरै ठाउँ मिडियामा हेरेँ, जुन भोक हडतालमा बसेका हाम्रा प्रोटेस्टरहरू छन्, 4-5 जना त पुरा अनसनमा बसेको छ। उहाँहरूले जब केही नखाइकन बस्यो भने उहाँको स्वास्थ्य बिग्रेर जान्छ। यदि त्यहाँका शिक्षकको स्वास्थ्य बिग्रियो भने उनीहरूको ज्यानमाथि तलमाथि भयो भने शिक्षा विभाग र सिक्किम सरकार जिम्मेवारी हुनुपर्छ। उनीहरूलाई उपचारको सुविधा दिनुपर्छ। उनीहरूले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेर शान्तिपूर्ण रूपमा उनीहरूले त्यहाँनिर प्रोटेस्ट गर्दैछन् भने सरकारको जिम्मेवारी हुन्छ उनीहरूको राम्रो सुरक्षा दिने, उहाँहरूलाई ट्रिटमेन्टको जरुरी छ भने ट्रिटमेन्ट दिने सरकारको त्यो जिम्मेवारी हुन्छ। सरकार जिम्मेवारीदेखि भाग्न पाउँदैन। चौकीमा बसेपछि गर्नुपर्छ। मुख्यमन्त्रीज्यू, तपाईँलाई मैले आज भन्छु, तपाईँलाई पहिला मैले भेट्दा तपाईँ अस्वस्थ हुनुहुन्थ्यो, त्यति बेला भरत बस्नेज्यू यहाँको अध्यक्ष हुनुहुन्थ्यो। हामी जेलमा तपाईँलाई भेट्नु गएको 2 घण्टासम्म बात गरेको छ। 2 पल्ट म तपाईँलाई भेट्नु गएको थिएँ। तपाईँहरूको कार्यकर्ता सायद त्यति पुगेन होला, हामी गयौँ। त्यति तपाईँ एउटा भोलिको दिनमा राम्रो व्यवस्था ल्याउनुहुन्छ होला, राम्रो व्यक्ति होला भनेर हामीले चाहिँ तपाईँलाई सोचेर भेट्न, तपाईँहरूकोमा माया लाग्थ्यो हामीलाई। आज त्यो टुटेको छ। मुख्यमन्त्रीज्यू, तपाईँ पनि विद्यार्थी हुनुहुन्थ्यो होला, कुनै समय विद्यार्थी हुनुहुन्थ्यो होला, होइन हुनुहुन्थ्यो। त्यहाँबाट तपाईँ जब उच्च शिक्षा हासिल गर्नुभयो, शिक्षक हुनुभयो, विद्यार्थीको समस्या कस्तो हुन्छ, शिक्षक छैन भने त्यो तपाईँले भोगेको छ। शिक्षकले कसरी खटेर काम गर्नुपर्छ त्यो तपाईँले भोगेको छ। आज एउटा सम्मानित पेसा भनेको शिक्षक हो। शिक्षकले चाहिँ त्यहाँबाट कमिसन खाए अरे, त्योबाट टेन्डरबाट यति % खाए अरे, कुनै के बेचेर त्यहाँबाट पनि मुनाफा खाए अरे भनेको कहीँ सुनेको छ? उनीहरू आफ्नो सेलेरीको भरमा जीविका चलाउने एउटा सम्मानित पेसा हो। तपाईँ आज त्यो ठाउँमा आज मन्त्री भएर मुख्यमन्त्री हुनुभयो भने ती शिक्षकहरूको दरद, तपाईँ जस्तो शिक्षकै स्वयं भएको व्यक्तिले पनि तपाईँहरूले उहाँको दरद, उहाँको त्यो खालको वेदनालाई तपाईँले आज नजिकबाट हेर्नु सक्नु हुँदैन, न्याय दिनु सक्नु हुँदैन भने हामी सायद
सिक्किममा परिवर्तन भएर तपाईहरु सत्तामा आएको दुर्भाग्य सम्झिन्छौँ, सिक्किमको दुर्भाग्य सम्झिन्छौँ। त्यो मैले त्यहाँनिर हेर्दै थिएँ, पढ्दै थिएँ, म अलिकति पेपरलाई यसो निहाल्दै गर्छु। मैले देखेँ हाम्रा शिक्षकहरूलाई चाहिँ एडिक्ट जस्तो मातेको छ भनेको पनि त्यो खालको कुरा गर्यो। शिक्षकले माग्दा आफ्नो अधिकार माग्दा हामी सिन्सियरली काम गर्छौँ, हामीलाई अधिकार दिनुहोस्, हामीलाई जग्गा दिनुहोस् भन्दा चाहिँ शिक्षक माग्छ। आफ्नो एउटा स्ट्रक्चरहरू, एउटा विद्याको मन्दिर सही भएन, त्यसलाई छिटो गरौँ भनेर माग्नु जाँदाखेरि चाहिँ त्यो विद्यार्थी चाहिँ के हुन्छ, आतंकवादी हुन्छ। यदि शिक्षक त्यहाँनिर त्यसरी मातेर आएको तपाईहरु आरोप लाउनुहुन्छ, विद्यार्थीलाई आतंकवादीको आरोप लाउनुहुन्छ भने तपाईहरुलाई तानाशाही भनेर आरोप लाउँछौँ। सिक्किमको सबैभन्दा खतरनाक तानाशाही भन्छौँ हामी। हामीलाई बोल्न डर लाग्दैन, जनताको अगाडि हामी बोल्छौँ। न्याय जबसम्म तपाईहरुको अगाडि हामी जुट्नु पर्यो जुट्छौँ, बोल्न पर्यो बोल्छौँ, जनताको निम्ति बोल्छौँ। हामीलाई भोटको निम्ति र सत्ता र चौकीको निम्ति हामी बोलेका छैनौँ। धेरै लामो समयदेखि हामी यसरी बोल्दै आएका। तपाईहरुलाई सत्ता चाहिन्छ होला, सत्तामा तपाईहरु बस्नुहोस्, ढलिमली गर्नुहोस्। कमसे कम आफ्नो राज्यको जनता, आफ्नो राज्यको एउटा फ्यामिली जस्तो सम्झेर उहाँहरूको समस्या के छ तपाईहरु जानुपर्छ। मुख्यमन्त्री जानु भ्याउँदैन हो, हामी बुझ्छौँ। मुख्यमन्त्रीको धेरै ठुलो जिम्मेवारी हुन्छ। मन्त्री किन राखेको, शिक्षा मन्त्री सचिव किन राखेको, आजसम्म भेट्न सक्दैन भने? र फेरि पनि भन्छु, एकपल्ट शिक्षकलाई भेटेर आश्वासन राम्रो दिन नसक्ने सचिवलाई सिक्किम सरकारले पदबाट तुरुन्त हटाउनुपर्छ, तुरुन्त हटाउनुपर्छ। हामी फेरि पनि भन्दैछौँ। र त्यो खालको एउटा तपाईहरुको अगाडि जुन कुराहरू मैले राखेँ, अनि मैले बिजेपीको हिजो अस्तिको दिनको एउटा प्रेस कन्फरेन्स हेरेँ। म एकछिन अलमल्लिएर मुख धोएर आएको छु, मुख धोएर आएको छु। होइन कहिले एलायन्स तोड्यो यसले भनेर, डिबी चौहानले कहिले त्यत्रो ठुलो तागत देखायो भनेर मैले, किन भन्दाखेरि सरकारलाई गाली गरिरहेको थियो। अस्ति नै सम्हालेको भए यत्रो हुने थिएन। यो सम्हाल्नु पर्थ्यो। अस्ति सरकारले, सरकार चुक्यो। 24 घण्टा होइन, अझै हामी 48 घण्टाको टाइम दिन्छौँ। यदि गरेन भने हामी थरो पत्रकार सम्मेलन गर्छौँ भनेर लेखेको। अरे बाफरे, त्यहाँनिर 12 जना एमएलए दिइदिएको छ। चेयरम्यान किन थापेको? चेयरम्यान थापिरहेको छ, एडभाइजर थापिरहेको छ। 12 जना मन्त्री चाहिँ त्यहाँनिर प्यारलल गभर्मेन्टमा छ, एलायन्स गभर्मेन्टमा छ। तब जति एसकेएम पार्टी आज त्यसको जवाबदेही छ, दोषी छ, त्यति नै बिजेपी पनि दोषी छ। ऊ प्यारललमा छ। हिम्मत के गर्छ? पत्रकार सम्मेलन ठुलो गरेर के गर्छौ? तिमीहरूमा हिम्मत छ भने लो 24 घण्टा 48 घण्टाको टाइम दियो, 48 घण्टामा न्याय दिँदैन भने हामी एलायन्स तोड्छौँ भनेर भन त। लु टिभी चौहान तपाईँ अगाडि एउटा अध्यक्ष हुनुहुन्छ, अगाडि आएर भन्नुहोस् त। 48 घण्टामा यदि सरकारको माग पुरा भएन भने हामी एलायन्स तोड्छौँ भनेर धम्की दिनुहोस् त एसकेएमलाई। सक्नुहुन्छ? अनि आफै तपाईहरु झाँक्री पनि आफै, बोक्सी पनि आफै, चिन्ता पनि आफै गर्नुहुन्छ, टोक्नु पनि आफै हुन्छ। यो चाहिँ हामी सहन गर्दैनौँ। सिक्किमे जनतालाई मूर्ख नसम्झिनु। त्यहाँ भर्ना दिने मान्छेहरू, तल हामीले उताबाट ल्याएको कामगारहरू, बिल्डिङमा काम गर्नु ल्याएको होइन, शिक्षकहरू, डिग्री हातमा भएकोहरू हो। तपाईहरुको भन्दा बेसी डिग्री उहाँहरूको हातमा छ। तपाईहरुले के सम्झिनु भएको? मूर्ख सम्झिनु भएको सिक्किमे जनतालाई। हामी बुझ्दैनौँ तपाईहरुको यस्तो चाल, बिजेपीको यस्तो चाल हामीले धेरै देखेका छौँ। र बिजेपीलाई हामी त्यही भन्छौँ, तपाईहरुलाई अल्टिमेटम दिनु सुहाउँदैन, विपक्षको जस्तो बोल्न सुहाउँदैन। तपाईहरु सरकारमा छ, त्यसकारण तपाईँमा हिम्मत छ भने डिबी चौहानले प्रेस कन्फरेन्स गरेर 48 घण्टामा यो सही हुँदैन, यो न्याय पाउँदैन भने हामी एलायन्स तोड्छौँ भनेर भन्नुहोस् त, गरेर देखाउनुहोस् त। खदा लिएर म तपाईँको अफिसमा तपाईँलाई लाउँछु, तपाईँलाई लाउँछु। भयङ्कर ठुलो एउटा जोसिलो आँटिलो व्यक्ति हो भनेर म खदा लाउँछु। यस्तो झुटको राजनीति, यस्तो आफै सरकारमा बसेर, आफै चौकीमा बसेर, आफै यस्तो गरेर ढलिमली गरेर त्यो टिचरहरूलाई त्यस्तो उल्लु नसम्झिनु, हामीलाई पनि उल्लु नसम्झिनु। त्यो म भन्न चाहन्छु। र सरकारले उहाँहरूलाई चाँडोभन्दा चाँडो उहाँहरूको माग पुरा गरिदिनुपर्छ। अनि माग पुरा गरेर
शिक्षक दिवसको दिन पनि हाम्रो शिक्षकहरूले रोडमा सुत्नु परेको थियो। त्यसको निम्ति सिक्किम सरकारले माफ माग्नुपर्छ, माफ माग्नुपर्छ, विद्यार्थीहरूसँग माफ माग्नुपर्छ। गुरु बाबाहरू स्कुलमा नहुँदाखेरि पढाइ बिग्रेको छ, शिक्षकहरूसँग माफ माग्नुपर्छ। सिक्किम सरकारले हामीले गल्ती गरेछौँ भनेर। अनि मन्त्रीले सक्नु हुँदैन भने अर्को मन्त्री उहाँलाई छुट्टी दिँदा हुन्छ, नसक्ने मन्त्री राख्नु हुँदैन, त्यो चलाउनु सक्दैन। म के भन्छु, आज अस्ति पनि मैले भनेको थिएँ आइएएसहरूले सायद नचाउँदैछ सरकारलाई जस्तो लाग्छ। आज यो नटेरेको देख्दा, भेट्न पनि नआएको देख्दा, अलिकति पनि डर नभएको देख्दाखेरि सायद नचाहेको चाहिँ प्रमाणितै हो कि जस्तो लाग्दैछ। म त्यो कुराहरू तपाईँहरूलाई भन्न चाहन्छु। र 144 लगाएर पुलिस बल प्रयोग गरेर समस्याको समाधान हुँदैन। मुख्यमन्त्रीज्यू 144 लाउँदा, तपाईहरुले पुलिस बल प्रयोग गर्दा समस्याको समाधान हुँदैन ज्यू। यदि तपाईलाई थाहा हुनुपर्छ, समस्याको समाधान ती विभागीय सचिव, विभागीय मन्त्री, ती सरकारमा भएकाहरूले आएर वार्ता गर्नुपर्छ, समाधान हुन्छ। समाधान नहुने विषय कुनै छैन, असम्भव संसारमा कुनै छैन। जब मान्छेले चाहन्छ हरेक कुरा सम्भव हुन्छ, सम्भव हुन्छ। त्यसले गर्दा असम्भव नभएको ठाउँमा तपाईहरु केही गर्न सक्नु हुँदैन। त्यसले गर्दाखेरि तपाईहरु आज बल प्रयोग गर्नुहुँदैछ। र म अहिले पनि भन्छु, हामी पुलिस पर्सनलहरुलाई तपाईहरुलाई आदेश आउँछ मान्नुपर्छ। तपाईहरुले अहिले म यहाँ बोल्दैछु, त्यसलाई पक्रेर ल्याएर बन्द गर भने तपाईहरुले बन्द गर्नुपर्छ। अर्डर आयो भने बन्द गर्नुपर्छ। त्यो तपाईहरुले अर्डरको पालन गर्नुपर्छ, आदेशको पालन गर्नुपर्छ। त्यो हामी जान्दछौँ। मैले पनि धेरैपल्ट जेलमा हाल्नु भएको तपाईहरुले पक्रेर, केसमा पनि लाउनु भएको थाहा छ। तपाईहरुले हामीलाई एरेस्ट गरेर लान्छ भनेर तपाईहरुको त्यो तपाईहरुको कर्तव्य हो। जब तपाईहरुलाई आदेश आउँछ तपाईहरुले पालन गर्नुपर्छ। आदेश आयो नि आफ्नो बाउलाई पनि पक्रेर लानुपर्छ, आदेशको पालन गर्नुपर्छ। तर त्यसमा पनि एउटा मानवता हुन्छ। कुनै गुरुबाउलाई उचालेर एउटा घटनामा त्यो आधा मरो भएको मान्छे लगेको जस्तो, हिजोमा समाएर ड्रग एडिक्ट लगेको जस्तो चाहिँ गर्नु हुँदैन। म यहाँबाट तपाईहरुलाई भन्न चाहन्छु। र म त्यसमा अलिकति बोल्दै बोल्दै आएँ। मैले अस्ति यसो पेपरहरू हेर्दै जाँदै थिएँ र म आज गाडीमा यसो आउँदै थिएँ। मैले कम्पनीको भाइ बहिनीहरूले हात उठायो, गाडी छिरेछ, मैले रोकिदिएँ। मैले गफ गर्दै आएँ, के छ भने बिहानदेखि हुन्छ नि हाम्रो बेलुकासम्म ड्युटी हुन्छ भने, सेलेरी कतिसम्म 10,000 12,000 यस्तै छ भने तपाईहरुले निस्केर कुनै दिन अब 1-2 दिन कतै जानु पर्यो, छुट्टी पर्यो भने त्यो दिनको पाउनुहुन्छ? होइन, हामी त्यो पाउँदैनौँ, दिँदैन नि हामीलाई, त्यो दिनको मात्रै दिन्छ भन्नु हुँदैन। उहाँले कति सत्य भन्नुभयो त्यो भन्नु हुँदै थियो। अनि हेर्नुहोस्, हाम्रो पढेको भाइ बहिनीहरू आज 10,000 12,000मा कम्पनीमा, फर्मा कम्पनीमा, तल हेर्नुहोस् हाइड्रो पावर प्रोजेक्टमा, एएमआरमा, वान फ्यामिली वान जबमा, बिचारा उहाँहरूको जिन्दगी हेर्दा दुःख लाग्छ हामीलाई। हातमा डिग्री छ, दिनदिनै उहाँको एज जाँदैछ, एज बार हुँदैछ। एज बार भयो भने त्यो डकुमेन्ट उनीहरूले डस्टबिनमा फाल्दा हुन्छ, डस्टबिनमा फाल्दा हुन्छ। त्यसको निम्ति सरकारले सोच्छ। सरकारमा आउँदा 20,000 बनाउँछु, ती मुनिका कामगारहरूलाई न्याय दिन्छु, एडोकदेखि जम्मैलाई म 20,000 बनाउँछु भनेको थियो। 2.5 वर्षको सरकार चल्दैछ। 20,000 कसले पाए? एकजना देखाउनुहोस्। पायो 20,000? त्यो 20,000 नपाएको रिजल्ट 24मा जनताले दिनेवाला छ। हामीसँग त क्लियर भन्छ, 24मा त्यसको रिजल्ट तपाईहरुले पाउनुहुन्छ। आज हेर्नुहोस्, भर्खर यहाँनिर अड इभन खुल्यो। कति ड्राइभरको एउटा मुहारमा उज्यालो थियो। उहाँले नयाँ गाडी किन्नुभयो, लोन थियो, आज गाडी सिज हुन आँटेको छ। सरकारले सोचेको छ एउटा बेरोजगारीले दुःख गरेर लोन काटेर कम्पनीमा लगेर गाडी किनेको हुन्छ। त्यो गाडीको चाहिँ आज कमाइ नहुँदाखेरि सिज हुने बेला आएको छ। सरकारले उनीहरूको लागि सोचेको छ। त्यस्तो गरिब ड्राइभरहरूलाई, त्यस्तो तल्लो तहका हाम्रा चालकहरूलाई, गुरुजीहरूलाई सहयोग गर्नु सरकारले, त्यो बरु सहयोग गर्नुपर्छ सरकारले। तर आज त्यो हामी देख्दैनौँ। हेर्नुहोस् त, देख्दैनौँ। 20,000 कहिले हुन्छ? अर्को सरकार बनाएर हुन्छ भन्नुहुन्छ होला सायद। अस्ति एकजनाले कमेन्ट गरेको छ 29 वर्ष 40 वर्ष सरकार बस्छ भनेर, त्यो खालको कमेन्ट गरेको। अनि म ती कमेन्ट गर्ने 1-2 जना मान्छेलाई चाहिँ भन्छु, धेरैलाई भन्दिनँ। किन प्रजातन्त्रमा कमेन्ट गर्नु,
त्यसको नकारात्मक पहलु सकारात्मक पहलु होइन, त्यसको सही र गलत भन्ने अधिकार छ, लेख्ने अधिकार बोल्ने छ। तर कतिजनाले हामीलाई औकातको कुरा पनि गर्दै थिए। जुन व्यक्तिलाई म राम्ररी चिन्छु सङ्ग्राममा पनि त्यही एमएलएसँग ठिक्क, एसडिएफ आउँदा त्यही एमएलएसँग ठिक्क, एसडिएम आउँदा त्योसँग ठिक्क, बेरोजगारीले पाउनुपर्ने कन्ट्र्याक्ट चाहिँ फाइल बोकेर आफै धुतेर काम गरेर आज लखपति करोडपति भएको व्यक्तिले औकातको कुरा नगर्नु। म त्यो कुरा भन्छु, औकातको कुरा नगर्नु। आज हाम्रो भाइ बहिनीहरूले पाओस्, हामीले त धेरै कमाइहाल्यौँ, बिचरा यो गाउँको भाइ बहिनीहरू पढेर बसेको छ, ल यो त्यो काम चाहिँ त गरे म गर्दिनँ म छोडिदिन्छु भनेर तपाईँहरूले एउटा भनेको छ भने उदाहरण देखाउनुहोस्, ल भन्नुहोस् त। अनि एसकेएममा प्रवक्ताहरू थुप्रो छन्। अब के अरे एसकेएमले आधिकारिक रूपमा राखेको प्रवक्ता हो कि न त आफै 1000 रुपियाँको लागि बनेको प्रवक्ता हो त्यो म जान्दिनँ। एउटा प्रवक्ताले मलाई भन्दै थियो, अस्तिको प्रेस कन्फरेन्समा कमेन्ट गरेको मैले यसो हेरेँ, इतिहास पढ्नु भन्छु मलाई। हामीलाई के भन्दै थियो, कङ्ग्रेस चाहिँ सिक्किम बेच्ने पार्टी भन्छ। सिक्किम कसलाई बेच्यो? चाइनालाई बेच्यो कि पाकिस्तानलाई बेच्यो कि कसलाई बेच्यो कङ्ग्रेसले सिक्किम? इतिहास पढ्नु। दुईपट्टि क्यालेन्डर राखेर माथि मुख्यमन्त्री साहबको फोटो टाँचेर बिचमा टाउको राखेर चाहिँ यो खालको कुरा नगर्नु, यो खालको कुरा तर्क नगर्नु हामीसँग। अरे इतिहास पढ्नु भनेर म उहाँहरूलाई सुझाउ दिन्छु, नाम भन्दिनँ, किनभने त्यस्तो लोदरको नाममा भन्दिनँ, त्यस्तो लोदरको नाम भन्दिनँ, इतिहास थाहा छैन। ल भन्नुहोस् त।